हेलो एन्ड व्हाट्सअप गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम सन्चै नै छौँ। अनि हामी चाहिँ अहिले यता माई खोला बगरमा आइपुगेको छ होइन? अनि आज चाहिँ मैले गोप्रोहरू केही नलिआएको थिएँ, त्यही भएर भ्लग बनाउन पाइनँ। अनि हामी एकछिन यहाँ बसेको हुनाले चाहिँ हामीले भ्लग बनाउँदैछौँ होइन? अनि अहिले चाहिँ हामी माई जगमै जान लागेको। अहिले यताको सिनहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ यो हाइड्रोको के होला, कारखानाहरू केही होला होइन? त्यति नलेज छैन मसँग चाहिँ। अनि हामी अहिले तिनजना छौँ। अनि अब हामी यहाँ यतादेखि आएको, अघि चाहिँ हामी यो यता अस्तिको बाटो होइन, अर्को नयाँ बाटो आएको। अनि अब चाहिँ हामी यतादेखि जाने, यहाँ पुल छ, पुलदेखि उँभो जाने, त्यहाँदेखि उँभो त तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो भ्लगमा होइन? त्यसमा पनि हाम्रो 50 जति भ्युज क्रस भइसकेको छ त्यो अस्तिको भ्लगमा। गाइस, म यता खोलातिर जाँदैछु होइन? खोलाको नजारा देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ माई खोला हो होइन? यता चाहिँ यो माई खोला हो। अनि अस्ति चाहिँ पानी सानो थिएन, तपाईँहरूले देख्नुभयो होला मेरो भ्लगमा। अनि अहिले चाहिँ खोला सबै सुकिसकेको छ होइन? खोला सबै सुकेर अहिले पानी चाहिँ छैन। यता देख्न सक्नुहुन्छ, यहाँ हामी मुखहरू पनि धुन्छौँ होइन? झडिन्छ होला हामीले चाहिँ मुख पनि धोइसक्यो होइन? अब यता हाम्रो नयाँ दोस्त काम गर्नु आउनुभएको, हाम्रो नयाँ दोस्त, उहाँ चाहिँ हाम्रो मेन टेक्निसियन हो होइन? यता हामी तिनजना मध्येमा मेन टेक्निसियन चाहिँ यता हुनुहुन्छ। यता हाम्रो दाई हुनुहुन्छ हात धुँदै। तपाईँहरूलाई म त्यहाँ देखाइदिन्छु ल गाइस। अहिले चाहिँ यता यस्तो छ सिनहरू होइन? यो चाहिँ सबै बगरै मात्रै हो। अनि यता चाहिँ यस्तो छ पानी सुकेर, यो चाहिँ भर्खर सुकेको पानी तपाईँहरूले देख्न सक्नुहुन्छ। बालुवाहरू पनि चिसो चिसै छ यता। यहाँ चाहिँ एक दुई घन्टामा सुकिसक्छ क्या पानी, यहाँ घाम लाग्दा पनि निकै डरो घाम लाग्छ नि त, त्यही भएर यहाँ चाहिँ अघि सुकिसक्यो। हामी जो माथिको टुप्पामा त रुखहरू देख्दै हुन्छ नि, टुप्पामा हो त्यहाँ जान लागेको हो। यो भ्लग चाहिँ हाम्रो छोटो हुने भयो होइन? अनि अब सुरु गरिहाल्यो, भरे माथि काम गरिसकेपछि पनि जस्तो बनाइहाल्छु म। अनि अस्तिको पनि हाम्रो आदि बाटोदेखि भ्लग बनाएको थियो, अनि अहिले पनि हामी त्यही आदि बाटैदेखि भ्लग बनाइरहेको छौँ। हामी आज चाहिँ बस्दा बस्दा मात्रै बनाउने हो, किनकि म केही नलिआएको छु, अनि बाइक पनि कुदाउनु पऱ्यो। मेरो चप्पल चाहिँ गाइस बगिसक्यो अहिले, म यहाँनिर जाँदैछु। यहाँनिर एकदम तीव्र गतिमा कुदिरहेको छ होइन? म चाहिँ भेटाएको पनि छुइनँ गाइस, खोज्दैछु चप्पल बग्दैछ अहिले चाहिँ, म भेटाएको पनि छुइनँ गाइस चप्पललाई अहिले। मेरो चप्पल हराउने भयो गाइस, म निकै टाढा छु अहिले चप्पलदेखि। फाइनली गाइस म यहाँ चप्पल पनि भेटाइसकेँ अहिले चाहिँ। हामी यहाँ माथि आएर एक घन्टा जति यात्रा गऱ्यौँ हामीले, त्यसपछि हामी विश्रामको लागि यहाँ बसेको छौँ। यता तपाईँहरूले बाटोहरू पनि देख्न सक्नुहुन्छ, यस्तो बिग्रेको बाटो छ होइन? अनि यहाँ चाहिँ हाम्रो सिरोले छापेको एउटा डहरा हो कि गोठ हो होइन? देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ नेपालमा लोप हुँदै गएको छ होइन? त्यसको ठाउँमा चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ तपाईँहरूले, एकपट्टि टिन, एकपट्टि सिरो छ, यो चाहिँ लोप हुँदै गएको हो नि त। पहिले चाहिँ सबैको नेपालीहरूको घरमा खाए सबैजनाकोमा यस्तै सुरुको छानो हुन्थ्यो, अनि अहिले चाहिँ टिन लगाउने गरेको छ। हामी चाहिँ एकछिन यहाँ विश्राम गर्दैछौँ, गल्लियो धेरै, घाम पनि गर्मी छ होइन? अनि अब हामी एकछिन यहाँ के खाजासाजा खान्छौँ, पानी सानी खाएर जानेछौँ उभो होइन? त्यो चाहिँ हामी देखाउँदैनौँ, किनकि भिडियोमा खाएको देखाउने गरेको छैन हामीले। र अलिक पछि राम्रो राम्रो खाना थालेपछि तपाईँहरूलाई म त्यो भिडियोमा पनि देखाउँछु, अहिले चाहिँ नदेखाउँ होला। अहिले चाहिँ गाइस हामी ट्याक्कै यो माथि डाँडामा आइपुगेको छ होइन? यहाँबाट अब हामीलाई एक घन्टा जति लाग्छ माथि काम गर्ने ठाउँमा पुग्न। अनि हाम्रो बाइकहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यता छ हाम्रो बाइक, दुईवटा बाइक छ होइन, 150 अनि आरटिआर। अनि अहिले यहाँदेखिको सिन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन? यहाँदेखि सिन देख्न सक्नुहुन्छ, दामी सिन छ यहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। हुस्से लागेर अलिअलि अलिक मधुरो आइरहेको होला, र पनि दामी छ सिन चाहिँ यहाँदेखि। अनि अब यहाँदेखि हामी यतादेखि आइयो भने अब हामी यता उँभो जाने हो। अहिले चाहिँ ट्याक्कै दिउँसोको 1 बजिसकेको छ गाइस, हामी 2 बजी माथि पुग्छौँ।
अनि तिन चार बजी काम सिकिन्छ, पाँच बजी यहाँदेखि हिँड्छौँ, खोला छ बजी पुग्छौँ भने घर चाहिँ हामी सात आठ बजी मात्रै पुग्छौँ होइन। त्यही हो अब अहिलेको ब्लकेज यस्तै छ होइन, जस राम्रो भइरहेछ, क्यामेरा पनि राम्रो दाइको फोनबाट खिचिरहेछ नि त, दामी क्यामेरा भिडियो आइरहेछ। अनि भरे चाहिँ इडिट सिडिट गरेर भोलिहाल्छु यो भिडियो चाहिँ म। अहिले माथि गएर भेटौँला गाइस, हामी अहिले चाहिँ गाइस हामी काम गर्ने ठाउँमा आइपुगेको छ होइन। यहाँनिर हामी काम गर्ने भनेको यता उँभो यो घर देखिँदैछ अलिअलि, त्यहीँ हो। अनि यहाँ कुन पोलदेखि चाहिँ लाने हो भन्ने मलाई थाहा भएन, दाइले के भन्नुहुन्छ होइन, तल आउँदै हुन्छ दाइ चाहिँ। हाम्रो बाइक चाहिँ यहाँनिर छ, अनि सामान यहाँ छ, यहाँभित्र सामानहरू छ होइन, भरिङहरू, बाइक यहाँ छ। अब अहिले काम गरिसकेपछि भेटौँला गाइस होइन। फाइनल्ली गाइस हामीले चाहिँ काम सिद्ध्याएर हामी अहिले फिर्दै गरेको होइन, हामीले चाहिँ माथि दुई तिनवटा नेट जडान गरिसक्यौँ। अनि हामीले कामको भिडियो चाहिँ किन देखाएनौँ भने अब काम अलिक चापाचाप थियो, घर पनि छिटै फिर्नुपर्ने थियो, त्यही कारणले कामको भिडियो चाहिँ देखाउन पाइएन। अनि हामी चाहिँ अहिले यहाँ तल माइखोलादेखि माथि आइपुगेको छ होइन, यो हामी यहाँभन्दा एक डेढ घन्टा माथि जानुपर्छ, त्यहाँ गएपछि जे काम गर्ने ठाउँ भेटिन्थ्यो, यो ती ठाउँको नाम ट्याक्कै माइजोगमाई हो, छोयाङ भन्छ यसलाई चाहिँ। अनि यहाँ माथि गयो भने चाहिँ नयाँ बजार हो भने यता यो पारिपट्टि चाहिँ इलाम देवघाटी बजार हुँदो त्यता छ होइन। अनि यहाँ तलको बाटोहरू पनि देख्न सक्नुहुन्छ, सिनहरू पनि तल चाहिँ यो माइखोला हो होइन। अघि हामीले अघि त बनाइएन होला, हामीले अस्ति अघि पनि बनाएको छ, अघि भिडियो बनाएको खोला चाहिँ तलकै हो। अब हामीलाई त्यहाँ पुग्न निकै बेर लाग्छ, हामीले उत्यो बाटो देख्दै हुन्छ नि अलिअलि, हो त्यही बाटो हुँदै हामी चाहिँ तल खोलासम्म निस्किन्छौँ। अनि खोलादेखि यता तल उँभो जाने बाटो पनि देखिँदो रहेछ थोरथोरै, हो त्यहाँदेखि चाहिँ उँभो गइन्छ। ऊ माथि बाटो हुँदै उत्यो बाटो घुमेको हुँदै हुँदै माथि हामी बजार पुग्छौँ, उत्यो टुप्पामा पुग्नुभएको बजार चाहिँ हाम्रो टुप्पामा छ। अनि अहिले चाहिँ यहाँको मौसम पनि एकदम राम्रो भइरहेछ, यतापट्टि तपाईँहरूले ट्र्याक्टर बिग्रेको देख्न सक्नुहुन्छ, यति बेनदेखि नि यत्तिकै छन्केको छन्कै छ, बिग्रेको बेन बिग्रेको कहिले बिग्रेको थाहा भएन, जे बेन आउँदा पनि यी थियो, कहिले पनि यी छ होइन। अब अहिले चाहिँ हामी तिनजना छौँ, अघि देखिसक्नुभयो तिनजना हामी को को छौँ भनेर, यस्तै हो अहिले। यहाँसम्म ज जसले यो भिडियो हेर्नुभयो गाइस, सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिले चाहिँ फाइनल्ली गाइस हामीले माइखोला पार पनि गरिसक्यौँ होइन, यहाँ तलको बाटो हुँदै अब यहाँ माथि आइपुग्यो होइन, यो आधी बाटो चाहिँ हामीले पार गरिसक्यौँ। अब यहाँदेखि उँभो अलिकति छ होइन, अहिले चाहिँ हामी यहाँ ट्याक्कै माइखोलानिरै भनौँ न, माइखोला उचित छ, हामी यहाँनिर छौँ। अनि यताको बाटो चाहिँ एकदम बिग्रेको छ क्या यहाँ तलतिर चाहिँ, यहाँ चाहिँ गाह्रो भयो, तर आजको राइड भने चाहिँ एकदम बबाल भइरहेछ क्या, एकदम मजा आयो आज राइड गर्न, लुगा हेर्न सक्नुहुन्छ यस्तो छ हालत लुगाको। त्यही हो अब हामी अब भरे अफिस पुगेर भेटौँला, यताको सिनहरू पनि हेर्न सक्नुहुन्छ। अघि उमासीदेखि मैले यहाँ तल जानुपर्ने भन्दै थिएँ होइन अघि चाहिँ, तर अब यहाँ आइपुग्यो है, उमाथिबाट आएको क्या हामी, उमाथिको त रातो रातो घर छ नि त्यहाँभन्दा अलिक माथिबाट आएको हामी चाहिँ, लगभग त टुप्पैबाट भनौँ न, टुप्पैबाट झरे जत्तिकै त्यहीँ माथितिर हो, अब पुग्यो पनि होला हामी त टुप्पामा त होइन। जो आज बबाल मजा आयो राइड, अब चाहिँ सजिलो छ बाटो।